म काठमाडौँ क्षेत्र नम्बर 5 बाट संविधान सभाका लागि नेपाली काङ्ग्रेसको प्रत्यक्ष उम्मेदवार हुँ। यो कुरा सबैमा विदित गराउन यो समय म बढी भन्दा बढी घर दैलो र सार्वजनिक कार्यक्रममा सामेल हुँदैछु। तपाईले आफ्नो भोट दिनु अगाडि को उठेको छ आफ्नो क्षेत्रबाट भनेर थाहा पाउन सक्नुस्। आफूले मत दिने उम्मेदवार छनोट गर्न तपाईलाई सजिलो होस् भन्ने मेरो इच्छा हो, मेरो तयारी हो। लोकतन्त्रको लडाईं सजिलो थिएन, गणतन्त्रको लडाईं पनि सजिलो थिएन। जब आयो हामी उत्साही भयौँ, फेरि लोकतन्त्रको प्रयोगमा केही अस्तव्यस्तता देखियो, हामी भ्रमित भयौँ। देश बनाउने भनेको त एउटा प्रक्रिया हो, समय लाग्छ नै। संविधान किन मानेन, 12 वर्षको द्वन्द्वमा देशको अवस्था कस्तो थियो हामी छिटै बिर्सन्छौँ कि। अहिले वातावरण सहज भएको छ, चाडबाडमा काठमाडौँ खाली छ, धेरै आआफ्ना घर गएका छन्, सुरक्षित महसुस गरेका छन्, हतियारको व्यवस्थापन भयो। तर देशमा एउटा समय पनि रह्यो जब देशमा दुईटा सेना थियो, त्यो टुङ्गो लाग्छ भनेर कसले कल्पना गरेको थियो। हो, संविधान बनाउन बाँकी छ, तर धेरै काम भइसकेको पनि छ। निश्चय नै सबै काम बाहिर देखिएको छैन, संविधान बन्नु पर्थ्यो, बन्न सकेन। तर 12 वर्षको द्वन्द्वको अवस्थाको जस्तो काली लाग्दो परिस्थिति त अहिले छैन। कमसेकम यो अवस्थामा हामी आइपुगेका छौँ, यो पनि सानो कुरा होइन। आस्थाको लडाईँ विद्रोहको लडाईँ जस्तो छिटो टुङ्गो लाग्दैन, निरन्तरता चाहिन्छ। यो देशको राजनीतिमा भएका कैयौँ कुरा मलाई पनि चित्त बुझ्दैनन्, तर मैले जब राजनीतिमा प्रवेश गरेँ तब मैले धैर्यको यात्रामा पनि प्रवेश गरेँ। मुद्दा उठाउनु, सिस्टम वा पद्धतिभित्र बसेर सही कुराका लागि आवाज उठाउनु, यो सबै जोडिएर सँगै आउने कुरा भयो। मैले यो कुरा बिस्तारै स्वीकार गरेँ। निरङ्कुश शासनमा एउटाले नियम बनाउँछ, अरूले त्यसलाई स्वीकार्न बाध्य हुन्छन्। त्यस्तो व्यवस्थामा नियन्त्रण र सन्तुलन हुँदैन, काम भयो भएन भनेर ग्यारेन्टी हुँदैन, र भएन भने असहमति जनाउने वातावरण पनि हुँदैन। हाम्रो मुलुकमा यति विविधता छ र यहाँ रहेका कोही पनि पछि पर्नु हुँदैन। सबैको पहिचान स्थापित हुनुपर्छ, सबैको पहुँच र प्रतिनिधित्व कायम हुनुपर्छ। न्यायपूर्ण व्यवस्था भनेको त्यही हो, लोकतान्त्रिक गणतन्त्र भनेको पनि त्यही नै हो। तपाईँको उपस्थितिले महत्त्व पाएन, तपाईँलाई मौकाहरू उपलब्ध भएनन् भने कस्तो लाग्छ। गणतान्त्रिक मुलुकमा त्यस्तो कसैलाई नहोस्। जनताको सर्वोच्चताका लागि हो गणतन्त्र, तपाईँको स्वतन्त्रता, तपाईँको वृद्धिको लागि हो गणतन्त्र। त्यसैले पनि यो सम्हाली नसक्नु जस्तो लाग्ने संविधान सभा जहाँ 601 मतभिन्नताको बहस कहिलेकाहीँ साह्रै दिक्क लाग्दो पनि हुन्छ, त्यो पनि समयको एउटा बाध्यात्मक अवस्था हो। यतिखेर हामीलाई यसबाट गुज्रन जरुरी छ। देशको कानुन बनाउने यो प्रक्रियामा विविध जनताका प्रतिनिधिको उपस्थितिले माने राख्छ, यो जनताको सहभागिताको कुरा पनि हो, आफ्नो संविधानमाथि स्वामित्वको कुरा पनि हो। हतोत्साही हुनुहुँदैन, विश्वास राख्नुपर्छ। विद्रोह पक्कै आवश्यक ठाउँमा गर्नुपर्छ, तर अब मुलुकलाई गाली मात्र नगरौँ, यो परिवर्तन गर्ने मौका पनि हो। निर्वाचनमा भाग लिनुपर्छ, नयाँ नेपालको कुरा निकै चर्कियो, नयाँ नेपाल रातारात बन्ने कुरा होइन। मैले नेपालका 74 जिल्ला घुम्दै गर्दा नयाँ नेपाल निर्माण हुँदै गरेको देखेको छु, अनुभव गरेको छु। तर दुईजना बसेर विचारको एक बिन्दुमा पुग्न त गाह्रो हुन्छ भने 601 प्रतिनिधिको सहमतिमा समय लाग्नु त्यति अस्वाभाविक होइन। सारा नेपालीलाई समेट्ने आँट गरेका थियौँ हामीले गणतन्त्रका लागि आवाज उठाउँदा। त्यस बेलाको ऊर्जा अद्भुत थियो, यति छिटै सेलाउनु हुँदैन, बाटो लामो छ, तर टुङ्गुमा पुग्न सम्भव छ। हामी यति छिटै आशा नगुमाउँ, पुरानोको विनिर्माणका लागि परेर जुटेका थियौँ, अब नयाँको निर्माणका लागि जुटौँ, व्यवस्था सुधार्नका लागि जुटौँ, निर्वाचनका लागि जुटौँ। म तयार छु तपाईँको प्रतिनिधि बन्न, सारा मुलुकका लागि अग्रगामी परिवर्तनका निम्ति मूल कानुन लेख्न, संविधान बनाउन म तयार छु। जसले हाम्रो अतीतको सङ्घर्षको सम्मान गर्छ, जसले हाम्रो वर्तमानलाई अर्थपूर्ण बनाउँछ र जसले हाम्रो भविष्यलाई सुरक्षित र सुन्दर बनाउँछ। तर मेरो तयारीलाई सबैभन्दा पहिला तपाईँको समर्थन आवश्यक छ, तपाईँको अमूल्य मत आवश्यक छ। Yeah!